एक्सेलमा पीडीएफ फाइलको लागि भनेर क्वेशनहरु आइरहेको हुन्छ। हुन त यो बारेमा मैले पहिला पनि भिडियो बनाएको थिएँ र आज पनि मैले पीडीएफ सँग रिलेटेड टपिक लिएर आएको छु। र स्क्रिनमा हेर्ने हो भने मसँग यहाँनेर केही टेबलहरु छन्। एउटै सिटमा मल्टिपल टेबलहरु छन् र यो हरेक टेबललाई मलाई पीडीएफ फाइलको रूपमा कन्भर्ट गर्नु पर्यो। फाइल चाहिँ एउटै तर पेज चाहिँ अलग-अलग हुनु पर्यो। यदि मैले यसलाई सेभ गर्ने बेलामा F12 मैले प्रेस गरेँ, त्यसपछि फाइल नेम कुनै राखेँ र सेभ एज टाइपमा गएर मैले पीडीएफ लिएँ भने र यसलाई मैले सेभ गर्दिएँ कुनै एउटा लोकेसनमा सेभ र यो फाइल अलरेडी त्यसमा छ रे, ठिकै छ, मैले रिप्लेस गरिदिएँ र हामीले त्यो फाइललाई ओपन गरेर हेर्यौं भने त्यो फाइल भर्खरै मैले सेभ गरेको फाइल यहाँनेर छ। मैले यसलाई ओपन गरेर हेरेँ भने 6 वटा पेज बन्यो र फर्स्ट पेज यो, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ अनि 6 यो राम्रो भएन। यसलाई हामीले कसरी राम्रो तरिकाले पीडीएफ फाइलको रूपमा तयार गर्ने एकचोटी हामी फेरि गर्छौं है त। यसलाई मैले डिलिट गरेँ र एक्सेलको फाइललाई फेरि ओपन गरेँ। सबभन्दा पहिला यो जुन फर्स्ट टेबल छ यसलाई मैले सिलेक्ट गरेँ। त्यसपछि म गएँ पेज लेआउट अनि त्यसपछि प्रिन्ट एरियामा गएर सेट प्रिन्ट एरिया। सेकेन्ड टेबलमा पनि क्लिक गरेँ, कन्ट्रोल ए सिलेक्ट अल, त्यसपछि प्रिन्ट एरिया अनि एड टु प्रिन्ट एरिया। त्यसपछि थर्ड टेबल यहाँनेर छ, यसलाई पनि कन्ट्रोल ए प्रिन्ट एरिया अनि एड टु प्रिन्ट एरिया। फेरि म गएँ फोर्थ, कन्ट्रोल ए, त्यसपछि प्रिन्ट एरिया अनि एड टु प्रिन्ट एरिया। हामीले प्रिन्ट एरियामा प्रिन्ट टाइटल्समा गएर पनि एड गर्न सक्छौं। अहिलेको लागि मैले यो अप्सनबाट चाहिँ एड गरेँ। अहिलेको लागि ओके। र हामीले कन्ट्रोल पी बाट यहाँनेर गएर माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफ अप्सन सिलेक्ट गरेर पनि एक्सेलको फाइललाई पीडीएफमा कन्भर्ट गर्न सक्छौं। हामीले प्रिन्ट गर्ने बेलामा यहाँनेर गएर पीडीएफ मा प्रिन्ट गर्ने अथवा माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफ यो अप्सन लिँदा पनि हुन्छ। र यो अप्सन लिएर मैले प्रिन्टमा क्लिक गरेँ। प्रिन्टमा मैले क्लिक गरिदिएँ भने अब फाइलको नेम के राख्ने, मानिलिउँ फाइलको नेम टेस्ट र कुनै एउटा लोकेसनमा मैले यसलाई सेभ गरेँ। अब त्यो लोकेसनमा गएर हेर्ने हो भने हामीले एउटा फाइल पायौं, पीडीएफ फाइल, र यसलाई ओपन गरेर हेर्ने हो भने यो पहिलो टेबल पहिलो पेजमा, सेकेन्ड टेबल सेकेन्ड पेजमा, थर्ड टेबल थर्ड पेजमा र फोर्थ टेबल फोर्थ पेजमा। हामीले चारवटा टेबललाई चारवटा पेजमा एउटै फाइलको रूपमा पीडीएफ फाइल तयार गर्यौं। यो अघिको भन्दा के राम्रो देखियो। हरेक टेबलहरु हरेक रिपोर्टहरु अलग-अलग पेजमा हामीले तयार गर्यौं र मैले चाहिँ यसरी पीडीएफ फाइलहरु तयार गर्छु र जहिले पनि हामीले यही नै तरिका युज गर्नुपर्छ भन्ने हुँदैन। धेरै अप्सनहरु हुन्छन् हरेक चीजको, हरेक कामको, जुन हामीलाई सजिलो लाग्छ त्यो तरिका युज गर्ने हो। हामीले यो तरिकाले पीडीएफ फाइलहरु तयार गर्दा पनि हुन्छ। र यदि तपाईहरुलाई केही क्वेरी क्वेशनहरु छन् एक्सेलसँग रिलेटेड भने कमेन्टमा लेख्न सक्नुहुन्छ। र यदि तपाईहरुले फलो गर्नुभएको छैन भने फलो पनि गर्दै जानु होला यस्तै भिडियोहरु हेर्नको लागि। र तपाईहरुको पनि केही प्रब्लमहरु छ भने चाहिँ शेयर गर्न सक्नुहुन्छ।